माओवादीको 10 वर्ष लामो सशस्त्र संघर्ष अन्त्य गर्दै विस्तृत शान्ति सम्झौता भएको यो हप्ता 5 वर्ष पुग्यो। यो 5 वर्षको अवधिमा 5 वटा सरकार बने र प्रत्येक सरकारले शान्ति सम्झौताका मुख्य पाटाहरू, माओवादी लडाकाको सेनामा समायोजन र नयाँ संविधान लेखन नै आफ्नो अभिष्ट रहेको बताउँदै आए। तर शान्ति सम्झौतापछिको यो अवधिमा के काम भए र हुन बाँकी काम के छन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। शान्ति सम्झौताको 5 वर्षको समीक्षा गर्न आज हामी राजधानीको एउटा स्टुडियोमा भेला भएका छौं र हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता कृष्ण प्रसाद सिटौला र एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटा। भने यो शान्ति प्रक्रियाको आजको छलफलमा सहभागी हुन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने र शान्ति प्रक्रियालाई नजिकबाट निहालिरहेका झण्डै 80 जना यहाँ सहभागी उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ। बहसको सुरुवात कृष्ण प्रसाद सिरौलाज्यू, म तपाईँबाटै गरौँ। 5 वर्ष भयो विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको, तपाईँलाई सम्झौताका बुँदाहरू कहिलेसम्म कार्यान्वयन भइसक्ला भनेर लागेको थियो 5 वर्ष अगाडि जुन दिन सम्झौता भएको थियो त्यो दिन चाहिँ? संविधान सभाको निर्वाचनपछि 2 वर्षभित्रमा सबै काम सम्पन्न हुन्छन् भन्ने लागेको, यो खास गरी 12 बुँदी समझदारी गर्दाखेरि संविधान सभाको निर्वाचनपछि गणतन्त्र कार्यान्वयन हुन्छ र त्यसपछि संविधान सभाले नयाँ संविधान ल्याउँछ र यो प्रोसेस, यो प्रक्रियाको एउटा टुङ्गो लाग्छ भन्ने हाम्रो लागेको थियो। सम्झौता गर्दाखेरि नै तपाईँलाई सबभन्दा अप्ठ्यारो परेको अरू दलहरूलाई बुझाउन वा सहमति गर्न त्यो कुन चाहिँ बुँदा थियो अहिले सम्झिनु पर्यो भने? बुँदा भन्दा पनि त्यस बेलाको परिस्थिति हो। त्यस बेला नेपालमा राजाको निरङ्कुश शासन थियो र निरङ्कुश राजतन्त्रपछि 12 बुँदी समझदारी, त्यो पनि तत्कालीन अवस्थामा माओवादीलाई आतंककारी घोषणा गरेर सरकारको नजरतिक रूपमा उमाथि थियो। अनि त्यस बेलामा 7 राजनीतिक दल, संसदभित्र रहेका 7 राजनीतिक दलको एकता बन्यो र त्यो 7 पार्टी र माओवादी बीच छलफल भएर निष्कर्षमा पुग्ने नै एउटा ठुलो समस्या थियो। मूल कुरा चाहिँ त्यहाँनिर हो। भनेपछि अग्नि सापकोटाज्यू, तपाईँलाई चाहिँ सिटौलाज्यूले भने जस्तै 2 वर्षमा सकिएला संविधान सभाको चुनाव भएपछि भन्ने लागेको थियो कि त्यो सम्झौता हुँदा होइन अलि लामो समय पनि लाग्न सक्ला कि भन्ने मनभित्र चाहिँ थियो? 2 वर्षभित्रमा त्यो सकिन्छ भन्ने अपेक्षा हामीलाई थियो तर 2 वर्षभित्रमा त्यो सकिएन। के काम पूरा भयो भने सम्झौताका, कुन कुरा कार्यान्वयन भयो भने शान्ति सम्झौता पूरा भएको हो भनेर मान्ने त? शान्ति प्रक्रियाको कुरा गर्दा सबभन्दा मुख्य पक्ष सेना समायोजन। त्यो सेना समायोजनमा चाहिँ एउटा नयाँ राष्ट्रिय सुरक्षा नीति र नयाँ राष्ट्रिय सुरक्षा नीतिका आधारमा नयाँ राष्ट्रिय सेना निर्माण गर्ने कुरा, त्यसै गरी चाहिँ अब संविधान निर्माणमा अब गणतन्त्र, संहिता, संहिताभित्र उत्पीडनको अन्त्य, शोषणको अन्त्य, भेदभावको अन्त्य, सामाजिक न्यायका सवालहरू, त्यसै गरी समावेशी, समानुपातिक, यी मूलभूत कुराहरू स्थापित भयो भने अरू कुराहरू चाहिँ समयको क्रममा फेरि समृद्ध हुँदै जान्छन्। ठिक छ, त्यसो भने म सहभागीकोमा जान्छु एकैछिन। तपाईँहरूको चाहिँ प्रतिक्रिया के छ शान्ति प्रक्रिया टुङ्गिने कुरामा? उहाँहरूले जुन एउटा सपना जस्तो पनि कुरा गर्दै हुनुहुन्छ, धेरै कुरा अगाडि बढिरहेछ भन्दै गर्दा। मेरो नाम टिका बास्तला, म मेरो घर सोलखुम्बु, राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजमा आबद्ध छु र मेरो श्रीमान 2060 मङ्सिर 17 गतेबाट बेपत्ता हुनुहुन्छ। मैले प्रश्न चाहिँ किशोर सिटौलाजीलाई गर्न चाहन्छु। अहिलेको सन्दर्भमा जसरी एउटा राष्ट्रिय चासोको विषय र चर्चाको विषय जुन बालकृष्ण ढुङ्गेलको विषय बनिराखेको छ, यो विषय यसरी उठिराखेको छ कि त्यस पछाडिका थुप्रै प्राथमिकतामा पर्नुपर्ने विषयहरू पर्न सकिराखेका छैनन्। त्यसमा हामीलाई लागिराख्ने, हामी पीड़ित परिवारको तर्फबाट हामीलाई लाग्ने विषय भनेको, हिजो द्वन्द्वको बेलामा प्रत्यक्ष रूपमा अपराधमा संलग्न, हाम्रा आफन्तहरू बेपत्ता पार्ने कार्यमा संलग्न भएका व्यक्तिहरू अहिले पनि खुलेआम घुमिराखेका छन्। अहिले पनि उनीहरू बढुवा चाहिँ सेना प्रहरीमा भएकाहरू बढुवाको लिस्टमा छन्। सर्वोच्च अदालतबाट फैसला गरेर फलानु मान्छेलाई बेपत्ता पारिएको हो भनेर 2055 गोर्खाका राजेन्द्र श्रेष्ठलाई बेपत्ता पार्ने कार्यमा संलग्न प्रहरी निरीक्षक कुशबहादुर कुशविक्रम राणा
लगायतका मान्छेहरूलाई चाहिँ सर्वोच्चले चाहिँ दोषी किटान गरिसकेका व्यक्तिहरू पनि आज चाहिँ उनीहरूलाई कुनै पनि कारवाही भइरहेको छैन र बेपत्ताको सन्दर्भमा अहिले पनि हाम्रा आफन्तहरू चाहिँ बेपत्तै छन् भनेर तपाईले यति लामो फेरिस्ता बताउँदाखेरि अस्ति भर्खर प्रधानमन्त्रीले सबैलाई चाहिँ आम माफी दिनुपर्छ भनेर त भन्नुभएको थियो फेरि होइन उहाँले कसरी कुन आधारमा भन्नुभयो त्यसमा पनि हाम्रो अब्जेक्सनहरू छन् किनभने हामीले एउटा बालकृष्ण ढुङ्गेलको मुद्दालाई आज यति चर्चाको विषय बनाइन्छ भने यी अपराधीहरूलाई चाहिँ कारवाही नगर्ने विषय हाम्रा लागि स्वीकार्य छैन म भगवती प्रधान सिन्धुपाल छु म शहीद परिवार समाज र घाइते पनि हुँ जुन शान्ति प्रक्रियामा आइसके पछाडि शहीद परिवारहरूलाई र घाइते अपाङ्गहरूलाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस र एमालेहरूमा अलिकति दृष्टि भ्रम भएको जस्तो महसुस हामीले भइराखेको छ जस्तो अब जनआन्दोलनमा घाइते भएकाहरूलाई रातो चाहिँ अब आइडेन्टिटी दिइराखेको छ तर घाइते हाम्रो अब जनयुद्धमा घाइते भएका साथीहरूलाई त्यो पनि छैन एउटा खालको अपमान गरेको जस्तो हामीले महसुस भइराखेको छ जो हाम्रो अपाङ्गै भइरहेको छ त्यो नहोस् त्यो घाइते अपाङ्गहरूलाई उचित व्यवस्था गर्नुपर्छ र राज्यले त्यसको जिम्मा लिनुपर्छ भन्ने कुरा हस् एकदम धन्यवाद भगवतजी राज्यबाट पीडित भएकाहरूको मैले आवाज सुने तर माओवादी पक्षबाट पीडित भएको वा त्यो समस्यामा परेको कोही हुनुहुन्छ कल्याण बडा थकी म रामेछाप माओवादी पीडित राष्ट्रिय सङ्घर्ष समितिको अध्यक्ष जस्तो शान्ति सम्झौता भयो तर शान्ति सम्झौतामा हाम्रा नेताहरू सम्पूर्णले के अरे सम्पूर्ण कुरा सजिलै सहमति गरेर सही गर्नुहुन्छ कार्यान्वयनमा ल्याउनुहुन्न दस वर्षको जस्तै जनयुद्ध भन्यो यो माओवादी पार्टीले र त्यो बेलाको कुराहरूमा जस्तै एकतर्फी कुरा मात्रै उठिरहेका छन् माओवादीबाट विस्थापितहरूको लागि अहिलेसम्म अहिलेको सरकार माओवादी प्रमुख हुनुहुन्छ र उहाँहरूले हाम्रा कुरा किन निकाल्नुहुन्न जस्तै शान्ति सम्झौता अस्ति सात बुधे सहमति भएको छ त्यो सहमतिमा पनि जस्तै क्यान्टिनमेन्टका सेनाहरूलाई सम्पूर्ण क्याडबरी तोक्नुभयो जसको विस्थापित भएका छन् जो अपाङ्ग भएका छन् माओवादीबाट बेपत्ता पारिएका छन् अपाङ्ग भएका छन् र विस्थापित खेदिएका छन् कि माओवादी पीडितको हकमा किन त्यो क्याडबरी तोकिँदैन हाम्रो कुरामा सुनवाई भएको छैन जस्तै बालकृष्ण ढुङ्गेल लगायतका जसलाई सर्वोच्चले फैसला गरेर कार्यान्वयन गरेका कुरालाई पनि किन दललाई यो सरकारले मान्यता गर्दैन एकदम धन्यवाद तपाईँको विचारमा पछाडिपट्टि अर्को एकजना सहभागीले हात उठाउनु भएको थियो है नमस्कार म गोपाल बहादुर शाह मेरो घर चाहिँ बर्दिया अहिले हामीलाई के लागिरहेको छ भने नेपाली जनताले बाँच्न पाउने अधिकारको सुनिश्चित भएको छैन शान्ति भएको छैन हामी संविधान कसरी अगाडि बढाउने नेपाली जनताको अधिकारलाई हनन गर्यो अप्ठ्यारोमा पार्यो नेकपा माओवादीले कसरी पार्यो भने जनयुद्धको नाममा सर्वसाधारण नेपाली जनताहरूलाई उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि सर्वसाधारण भनेको त विस्तृत शान्ति सम्झौता गरेर त्यो युद्ध त सकियो एउटा मोडमा पुर्यायो नि त होइन हामीलाई लाग्छ सकेको छैन किन सकेको छैन भन्दाखेरि उहाँले विगतमा गरिरहेका कार्यहरू अहिले पनि गरिरहनु भएको छ किन गरिरहनु भएको छ भन्दाखेरि जस्तै रामेछापका चाहिँ पूर्ण लामालाई मारिएको छ अहिले घर जग्गा फिर्ता गर्ने प्रक्रियाको थालनी गर्छु भनेर भन्नुभयो आज चाहिँ घर जग्गा कब्जा जस्ताको त्यस्तै छ आफ्नो एउटा जग्गा धनीले जग्गाको उपयोग गर्न पाउँदैन भने त्योभन्दा अधिकार त्योभन्दा अर्को हनन के हो एकदम धन्यवाद गोपालजी तपाईँहरूको दुवै पक्षको प्रश्न म दुवैजना नेताहरूबाट लिन्छु अब उहाँहरूको प्रश्न हेर्दाखेरि उहाँहरूको जिज्ञासा उहाँहरूको समस्या हेर्दाखेरि शान्ति सम्झौता भएको पाँच वर्ष त बित्यो तर यो वा त्यो नाममा त्यो शान्ति चाहिँ महसुस गर्न नपाइरहेको प्रश्न बुझिन्छ सिटौलाजी तपाईँका लागि सुरुका सहभागी टिका वास्तुलाजीको प्रश्न पनि थियो एउटालाई कारवाही गर्ने हो भने अर्को पक्षलाई किन कारवाही हुँदैन भन्ने टिकाजीको प्रश्न थियो बेपत्ताहरूको छानबिन गर्ने एउटा आयोग बन्नुपर्छ र द्वन्द्वकालीन अवस्थामा जुन अमानवीय र क्रूर ढङ्गले घटनाहरू घटेका छन् राजनीतिका नाममा जुन आपराधिक प्रवृत्ति पनि जुन देखा पर्यो चाहे जुनै पक्षबाट होस् त्यसका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिनुपर्छ भन्ने विश्व शान्ति सम्झौतामा हामीले सहमति गर्यौँ त्यो बमोजिम विधेयकहरू अहिले सुन पारित हुन सकेको छैन संसदमा छन् वास्तवमा यो संविधान सभाको निर्वाचनपछि लगत्तै यी विधेयकहरू पारित गरेर एउटा उच्च स्तरीय आयोग यी दुवै विषयमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताहरूको छानबिन गर्ने आयोग कानुन बनाएर हामीले बनाउन सक्नुपर्ने हो त्यो गर्न सकिएन र त्यो गर्न सकेका कारण उहाँहरूले उठाएको प्रश्न अहिले पनि जस्ताको तस्तै छ त्यसको उत्तर कसैले दिन सकेको अवस्था छैन यथार्थ कुरो विगत तीन वर्ष मेरो आफ्नो विश्लेषणमा शान्ति प्रक्रियाका सन्दर्भलाई मूल्याङ्कन गर्ने हो भने समय खेर गएकै हो खास गरिकन यो माओवादीका लडाकुहरूको समायोजन र पुनर्स्थापना सम्बन्धी विषयमा जे विगतमा सम्झौता भयो त्यो सम्झौताको कारणबिना माओवादी पार्टी विगतमा ठिक ढङ्गले उभिएन
सुरुका दिनमा माओवादीले जनविद्रोहको लाइन लियो, अहिले यताका दिनमा आएर मात्रै शान्ति र संविधानको लाइन लियो। त्यसैले यताका दिनमा आएर अहिले भर्खरैदेखि यो विस्तृत शान्ति सम्झौता कार्यान्वयन हुने अवस्थामा पुगेको छ। खास गरी अहिले यहाँ दुवैतिरबाट आखिरी द्वन्द्वकालीन अवस्थामा नेपाली जनतालाई अत्यन्त ठुलो पीडा भएको छ। 16,000 बढी मानिस मारिएका छन्, हजारौँ मानिस अङ्गभङ्ग भएका छन्, हजारौँ विस्थापित भएका छन्, हजारौँको सम्पत्ति नष्ट भएको छ र तिनीहरूलाई सम्बोधन गर्नको लागि धेरै मेहनत गर्नुपर्छ, निकै ठुलो छाती राख्नुपर्छ र मसिनोसँगले मेहनत गरेर हामीले अगाडि गयौँ भने मात्रै द्वन्द्वकालीन अवस्थाको पीडालाई, घाउलाई हामी चाहिँ के छ भने सही उपचार दिन सक्दछौँ। त्यसैले चाहे विस्थापितहरूको प्रश्न होस्, चाहे सम्पत्ति कब्जा भएका मानिसहरूको प्रश्न होस्, चाहे जसको प्रश्न होस्, चाहे बेपत्ता भएकाहरूको प्रश्न होस्, चाहे द्वन्द्वमा परेका कुनै पनि पक्ष घाइते भएका हुन्, अपाङ्ग भएका हुन्, यी सबैलाई चाहिँ के छ भने सही सम्बोधन हामी गर्न सक्थ्यौँ यदि संविधान सभाको निर्वाचनपछि लगत्तैदेखि हामी शान्ति प्रक्रियालाई अगाडि बढ्ने सन्दर्भमा इमान्दारीताका साथ उभिन सकेको भए। त्यो इमान्दारिता कोबाट भयो? इमान्दारी माओवादीबाट भएन। सुरुमा अझै म तपाईँलाई एउटा प्रश्न भन्न चाहन्छु। स्वयं माओवादी पार्टीले जुन राजनीतिक एउटा लाइन बनायो विद्रोहको लाइन सुरुका दिनमा, त्यो नै उसको गलत लाइन थियो। अब चाहिँ म एउटा विश्वास गर्न चाहन्छु, अब चाहिँ विश्वास गर्न चाहन्छु, अब शान्ति प्रक्रियालाई हामीले जसरी विगतमा हामीले सम्झौता गर्यौँ त्यसको सही कार्यान्वयन हुन्छ र सबै यो द्वन्द्वकालीन पीडितहरू, सबै स्तरका सबै पीडितहरूलाई चाहिँ के भने सही न्याय दिन सकिन्छ भन्ने मलाई। म माओवादीबाटै जवाफ लिन्छु अग्नि साप कुराज्यू, तपाईँहरूबाटै अल्झिएको रहेछ विगत 3 वर्षमा भनेर उहाँले देखाउनु भयो आउँला तपाईँहरूतिर। बिल्कुल होइन, हामीबाट अल्झिएको होइन। बरु कुरा के हो त भन्दाखेरि यो राजनीतिक समस्या नै मुख्य समस्या हो हामी। तर तपाईँले अल्झिएको होइन भन्दा पनि घर जग्गा फिर्ताको कुरा लिउँ वा अरू पनि कुरा, अहिले पनि तपाईँहरूको एउटा किसिमले फिर्ता गर्दैनौँ, फिर्ता गरेन हामी भौतिक कारवाही गर्छौँ भनिरहेका छन्, कुरा उठ्या छ नि। म केही तथ्यहरू राख्न चाहन्छु। यो शान्ति प्रक्रियामा आइसकेपछि पनि तपाईँ हामी सबैलाई थाहा छ कि रौतहटमा एकै दिन 29 साथीहरू पनि मारिए, उता दाङमा सोलुका म यस्ता चाहिँ सयौँ सयौँ घटनाक्रमहरू अगाडि राखिदिन सक्छु। त्यति भएर पनि हामीले यो देशलाई अगाडि बढाउनका लागि, देश र जनताको चाहिँ आवश्यकता अनुसार शान्ति स्थापना गर्नका लागि हामीले ठुलो त्याग गरेका छौँ र म सिटोलाजीलाई के आग्रह गर्न चाहन्छु भनेदेखि, त्यति बेर मात्रै भनेका थियौँ यो शान्ति प्रक्रियालाई अगाडि बढाउन कुनै अवरोध आउँछ भने फेरि यो समाजलाई, नेपाली समाजलाई पछाडि नै फर्काउन खोजिन्छ, फेरि त्यो 12 बुँदे सहमतिका चाहिँ मूल मर्महरूलाई तोडमोड गर्न खोजिन्छ, नेपाली जनतालाई विश्वासघात गर्न खोजिन्छ भने त्यति बेला जनताले चाहिँ विद्रोहमा नै जानुपर्ने हुनसक्छ, त्यसको नेतृत्व हामीले गर्छौँ भनेका थियौँ। तर अहिले आइसकेपछि हामी के कुरामा सहमत भएका छौँ त भन्दाखेरि, नयाँ राज्य व्यवस्था निर्माण गर्ने, पुरानो मूलधारमा होइन नयाँ मूलधार निर्माण गर्ने सहमतिमा हामी आएका छौँ। र तपाईँ हामीलाई राम्रोसित थाहा छ नि, समायोजनै हुन सक्दैन, समायोजन गर्नका लागि व्यक्तिगत आधारमा भन्ने जस्ता कुरा बखेडा झिकिएको थियो नि त विगतमा। अहिले आएर कमसेकम जनमुक्ति सेनाले, तपाईँको पार्टीभित्र केही बखेडा छ समाजमा नजाऊ, स्वैच्छिक अवकाश लियो, बरु हामी चाहिँ अर्को आन्दोलन गर्ने, अर्को दस्ता तयार पार्ने, सम्पत्ति फिर्ता नगर, गर्यो भने प्रतिकार गर्छौँ भने त तपाईँकै पार्टीको जिम्मेवार भनिएको, पदाधिकारी भनिएको नेताहरूकैबाट बोली सुन्न पाइन्छ। एका दुई छिटपुट त्यो कुरा पनि आएका छन्। तर म पुरै विश्वास के दिलाउन चाहन्छु भने, अहिले जुन खालको सहमति भएको छ त्यो सहमतिमा जनमुक्ति सेनाका चाहिँ कमान्डरहरूको केही प्रश्नहरू होलान्, त्यहाँ छलफलहरू होलान्, तर मूलभूत रूपमा, आधारभूत रूपमा यो देशको आवश्यकता अनुसार भएको छ र यो अहिलेको परिस्थिति अनुसार भएको छ र यसले नेपाली जनताको हित गर्छ भन्ने कुरामा चाहिँ करिब करिब ठूलो विशाल बहुसंख्यामा त्यो सहमति छ। त्यस कारणले गर्दा यो शान्ति प्रक्रियालाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ खासै आधारभूत रूपमा चाहिँ अवरोध सिर्जना हुँदैन, नम्बर एक कुरा। जहाँसम्म सम्पत्ति कब्जाका कुराहरू छन्, हेर्नुहोस् नेपालमा भूमि समस्या धेरै जटिल छ। अहिले जुन सहमति गरिएको छ नि, त्यो सहमतिका मूल स्पिरिटलाई चाहिँ कार्यान्वयन गर्नका लागि जग्गा फिर्ता कहिलेसम्म हुन्छ त? जग्गा फिर्ताको प्रक्रिया सुरु भएको छ, अब मलाई लाग्छ छिट्टै, सम्भवतः हाम्रो पार्टीका मुख्य सचिव सहितको टोली बर्दिया जाँदैछ, अब बर्दिया गएर त्यहाँ स्थलगत रूपमा त्यो त एक ठाउँबाट प्रक्रिया सुरु हुन्छ,
स्थलगत रूपमा अध्ययन गरेर त्यो प्रक्रिया अगाडि जान्छ र फेरि यसै दिन सिद्धिन्छ भनेर त अहिले चाहिँ मिति किटान गर्ने कुरा त्यो समयभन्दा चाहिँ अगाडिको कुरा हुन्छ. तर म तपाईँलाई के विश्वास दिलाउँछु भने जे सहमति भएको छ सात बुधेमा त्यो कार्यान्वयन गम्भीरतापूर्वक गर्नका लागि पार्टी पूरै प्रतिबद्ध छ. कार्यान्वयन गर्न उहाँहरूले जुन प्रतिबद्ध छौ भनेर भन्नुभएको छ त्यो तपाईँहरूलाई कतिको विश्वास लाग्छ प्रतिबद्धताका साथ कार्यान्वयन होला भन्ने कुरा. नमस्ते, मेरो नाम हेमराज ओझा, घर चाहिँ कैलाली, म चाहिँ इकोनोमिक्सको विद्यार्थी. मैले मुख्य कुरा चाहिँ जग्गाको विषयमा कुरा गर्दाखेरि कैलालीको चुहामा जग्गा अतिक्रमण भएर माओवादी कार्यकर्ताले मुस्रो बुहेर चाहिँ हाम्रो जग्गा भनेर चाहिँ अतिक्रमण गरेछन् भने त्यस्तै लालपुर नजिकै हरिया भन्ने ठाउँमा चाहिँ त्यहाँको जनताको चाहिँ जग्गा चाहिँ त्यहाँ एकजना व्यक्तिको चाहिँ जग्गा लुटेर चाहिँ सुकुम्बासीहरूलाई बसाएको छ. तिनीहरूले के भन्नेछ भने अस्तिको विषयमा चाहिँ छलफल गर्ने क्रममा के अरे कुनै पनि मान्छे आए पनि हामीलाई यहाँबाट उठाउँछ भने त्यो मान्छेसँग चाहिँ हामी लड्न तयार छौँ, उनीहरूलाई मार्न तयार छौँ, तर हामी जग्गा फिर्ता गर्दैनौँ भन्ने अवस्थामा चाहिँ त्यहाँका बसाएका मान्छेहरूले सवाल जवाब दिएछन् भने तपाईँ कम्युनिस्ट पार्टी माओवादीले कसरी त्यो जग्गालाई चाहिँ सही तरिकाले दिन सक्नुहुन्छ? तर भन्ने एउटा कुरा सवाल एउटा कुरा गर्नुहुन्छ किन तपाईँको सत्ता प्राप्तिको लागि मात्रै तपाईँ जग्गा प्राप्ति दिन्छु भनेर चाहिँ स्थानीय जनतालाई चाहिँ एउटा के अरे भ्रम लुट चाहिँ हिसाबले चाहिँ फैलाउनुहुन्छ कि वास्तविक तपाईँ जग्गा फिर्ता गर्न सक्नुहुन्छ? त तपाईँले शान्ति सम्झौतादेखि चाहिँ अहिले 5 वर्षको अवधिमा आउँदासम्म जहिले पनि जग्गा फिर्ता दिन्छु भन्ने मात्रै शब्द उठाउनुहुन्छ, तर वास्तविक जग्गा फिर्ता दिएको अवस्था देखाउनु, कुन कुन बर्दियाको जग्गा फिर्ता गरेको देखाउनुहोस्, कैलालीको जग्गा फिर्ता गरेको देखाउनुहोस्, अनि वास्तविक जग्गा फिर्ता गरे भनेर चाहिँ भन्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ. हेमराजी, तपाईँको प्रश्नको एकदम धन्यवाद, जवाफ लिन्छु. त्यो पछाडि चस्मा लाउने एकजना सहभागीले हात उठाउनु भयो. नमस्कार, म विष्णु महत, विद्यार्थीबाट. मलाई कस्तो लाग्छ भने नि जग्गा फिर्ता पनि एउटा चाहिँ प्रकृति हेरेर हुन्छ. कस्तो भइरहेको अवस्था छ भने बिहानदेखि बेलुकासम्म किसान काम गर्छ, उसको 1 बिघा पनि जमिन हुँदैन. जो जमिनदार छ उसले बिहानदेखि बेलुकासम्म काम गर्दैन र त्यसको चाहिँ अकुत सम्पत्ति हुने जुन सामान्ती छ त्यसको चाहिँ जग्गा अतिक्रमण गरिएको हो. अतिक्रमण गरिएको जग्गा फिर्ता गर्नु पर्दैन भन्ने तपाईँलाई लागेको विष्णुजी? फिर्ता गर्नुपर्छ, तर त्यसको प्रकृति हेरेर स्थलगत अध्ययनबाट चाहिँ गरिनुपर्छ र यसमा चाहिँ माओवादीले गर्छ, यसमा हामी 100% विश्वस्त छौँ. म भोजरा तिमी सेना. यदि देशलाई पुनः युद्धमा धकेल्ने प्रयास हो भने ठिक छ, द्वन्द्वकालका नाममा जेसुकै गर्न पाइने संक्रमणकालीन अवस्था हो त्यो भनेर अपराधलाई छुट दिन मिल्छ? दिन प्रतिदिन तपाईँको संसदभित्रै हतियार बोकेर जाने सांसदलाई कारवाही नहुने, अस्ति छोरीलाई उहाँले पेस्तोल राख्न दिनुभएको थियो त्यो कुरो बाहिर आयो नि आखिर, उहाँलाई कारवाही नहुने. उहाँ अग्नि सापकोटाजी हुनुहुन्छ, उहाँमाथि पनि आरोप लागेको छ, उहाँले स्पष्टीकरण दिनुपर्छ. यो देशमा शान्ति प्रक्रियाका नाममा सबै कुरा चाहिँ राष्ट्रले समर्पण गर्नु हुँदैन. यदि समर्पण गर्नुहुन्छ भने सबै कुरा म सिटौलाजीलाई भन्छु, अन्य राजनीतिक दलहरूले माओवादीलाई सबै राज्य सत्ता सुम्पिनुहोस्, तपाईँहरूले यो अनावश्यक रूपमा यहाँ टेलिभिजनमा आएर यो झामी झाँक्रीले झारफुक गरे जस्तो अरूलाई यहाँ भुले हुने काम गर्नु मलाई उपयुक्त लाग्ला जस्तो मलाई लाग्दैन. हस् भोजराजी, एकदम धन्यवाद. सिटौलाजी, जुन मुद्दाको कुरा छ, मानव अधिकार हनन भएका द्वन्द्वकाल होस् वा पछि पनि मानव अधिकार हनन गरिएका विषयमा मुद्दा फिर्ताको कुरालाई चाहिँ कसलाई फिर्ता गर्ने र कसको मुद्दा फिर्ता नगर्ने भनेर कसरी निर्कुल गर्नुहुन्छ तपाईँहरू? द्वन्द्वकालीन अवस्थामा राजनीतिक प्रकृतिका मुद्दाहरू फिर्ता गरिनेछ भनेर त्यस बेला निर्णय भयो र त्यसैलाई मुद्दाहरू फिर्ता भए पहिले नै. यताका दिनमा कसरी मुद्दाहरू बाँकी रहे भन्ने कुरा भन्न सकिन्न, तर मेरो विचारमा के छ भने जुन प्रसङ्ग अहिले उठेको छ, जुन यहीँ प्रश्न उठेको छ, मलाई के लाग्दछ भने यो स्वाभाविक रूपले यो दुवै पक्ष, चाहे माओवादी होस् चाहे अन्य पक्ष होस्, सबैको एउटा कमन कुरा के छ आजको दिनमा नेपालमा भने मानवाधिकारका उल्लङ्घनका घटना कसैले पनि छुट पाउनु हुँदैन, मानवाधिकारको उल्लङ्घन कसैले गर्नु हुँदैन भनेर चाहिँ अहिले यो सर्वमान्य भयो छ. अहिले सबै दलहरूको त्यसको त प्रकृति हेरिन्छ नि, त्यसको त प्रकृतिबाटै थाहा हुन्छ नि. त्यो घटना, त्यो समग्र मुद्दा, त्यो मुद्दाभित्रको फ्याक्ट्समा, तथ्यमा प्रवेश गरिसकेपछि त थाहा हुन्छ नि त, त्यो राजनीतिक प्रकृतिको हो अथवा के छ भने व्यक्तिगत अपराध हो भन्ने थाहा भइहाल्छ नि. त्यस कारण यो विषय सबभन्दा अहिले आश्चर्य लाग्दो विषय चाहिँ के भएको हो भने यो सिटौलाजी, तपाईँहरू नेताहरू सबैलाई फेरि मुद्दा लाग्ला नि त, किनभने तपाईँहरू कुनै न कुनै बेला त्यहाँ नेतृत्वमा हुनुहुन्थ्यो, व्यक्ति मरेकै हो, मर्नलाई कसै न कसैले त्यहाँ निर्देशन दिएकै थियो होला. मलाई के लाग्दछ अहिले भने सबभन्दा आश्चर्य लाग्दो र धेरै तरङ्ग उठेको कहाँनिरबाट छ भने अहिले विश्व शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउने भने सात हुँदै सहमति भयो र अन्तरिम संविधान र विश्व शान्ति सम्झौताको मर्म र भावना अनुरूप द्वन्द्वकालीन मुद्दाहरू हेरिनेछ, अन्डर कन्सिडरेसन भनेर रह्यो. त त्यो
त्यो रहँदाखेरि त राजनीतिक दलहरूको बिचमा त्यो विषयले प्रवेशै नपाइकन मन्त्री परिषदले माफीको लागि सिफारिस गरेर पठायो। त्यो केस राजनीतिक प्रकृतिको हो कि होइन, माफी दिन लागेको केस हो कि होइन भन्ने कुरामा त कसैको सहमति नै छैन नि। प्रधानमन्त्रीजी सहितको उपस्थितिमा सात बुँदे सहमति हुनु, त्यो सात बुँदे सहमतिको कार्यान्वयनमा राजनीतिक दलहरूको बिचमा कुनै छलफलै नहुनु र त्यो विषय तपाईँहरूले सबै निर्पूर्ण आयोग गठन गर्नु होला जस्तो देखिँदैन। अहिलेसम्म हेर्दा त्यस्ता हजारौँ व्यक्तिहरू बढ्या मारिएका छन् र यसको अर्थ हजारौँ त्यस्ता मुद्दाहरू छन्। तपाईँको उत्तरबाट फेरि गलत सम्प्रेषण हुन्छ, हजारौँ मुद्दा मुद्दा त अरूले हाल्दै जाला नि त, किनभने प्रत्येक व्यक्तिले आफ्नो परिवार मारिएको वा बेपत्ता पारिएकोमा त पीडा छ नि त। यस्ता घटनाका सन्दर्भमा दण्डकालीन अवस्थामा घटना घटे र मुद्दा पनि परे, राजनीतिक प्रकृतिका मुद्दाहरू यति हुन् भनेर माओवादी पार्टीले तत्कालीन गभर्मेन्टलाई सिफारिस गरे, ती मुद्दा फिर्ता भए। यताका दिनमा त यो मुद्दा त यो मुद्दा त प्रवेश गरेन, त्यसो होला ठ्याक्कै सङ्ख्या भन्न सकिन्न अहिले। तर यताका दिनमा आएर जब फेरि एउटा यो समस्या कहाँनिरबाट आएको अहिले यो केसको तपाईँ भन्नुहुन्छ भने समस्या सरकारले पारेको झलनाथ खनालको निर्णय त हामी त जान्दैनौँ नि। झलनाथ खनालजी उहाँकै समर्थनको माओवादी समर्थनको प्रस्तावको सरकार प्रधानमन्त्री हुनु त हामीलाई थाहा हुने विषय भएन नि। मलाई थाहा छ, माधव नेपालको सरकार हुँदाखेरि धेरै छलफल भइसकेपछि अब के उपाय छ त, यो राजनीतिक हो भन्ने कुरामा सबैको सहमति भयो, के उपाय छ भनेपछि राष्ट्रपतिमा आम माफीमा जानुपर्छ भन्ने कुरा त्यही बेला सहमति भयो। म सूचना तथा संचार मन्त्री हुँदाखेरि यो कुरा गृहमन्त्री कृष्णबहादुरजी हुनुहुन्थ्यो, उहाँले फाइल अगाडि ल्याउनु भयो र क्याबिनेटमा त्यो प्रस्ताव पुगेको थियो। अब यो सबैसित राम्रो छलफल गरेर मन्त्रीहरूका बीचमा नि राम्रो समझदारी गरौँला भन्दा भन्दै त्यो सरकार विघटन भयो र त्यहीलाई निरन्तर दिएर अहिलेको सरकारले यो निर्णय गरेको छ। मेरो पनि कुरा उठेको छ, तपाईँलाई थाहा होला, म सूचना तथा सञ्चार मन्त्री हुँदाखेरि अदालतमा मुद्दा हालिएको थियो केही मानव अधिकारवादी भन्नेहरूले, त्यो मुद्दामा धेरै ठुलो बहस भयो। सायद तपाईँले पत्र पत्रिका हेरेको भए नेपालको इतिहासमा 151 वकिलहरूले त्यो मुद्दामा बहस गरेका थिए। राजनीतिक पार्टीले त यो प्रश्न उठाएको छैन, कसैले नै उठाएको छैन, उहाँहरूलाई चाहिँ दिन जत्तिकै छर्लङ्ग छ कि आकाश खुले जत्तिकै स्पष्ट छ कि यो राजनीतिक मुद्दा हो भनेर। फेरि त्यो म ब्युरो इन्चार्ज भएको जिल्लामा घटेको घटना हुनाले मैले आदेश दिइरहे भनेर यो चाहिँ निर्देशन तपाईँ संलग्न भएको भन्ने कतिलाई लागेको होला अरू बालकृष्ण ढुङ्गेलका मुद्दा वा अरू दर्जनहरू मुद्दाहरू मैले यस्ता मुद्दाहरू एक वाक्यमा छोटाइदिन्छु तपाईँको चाहिँ आशालाई स्पष्ट पार्छु। त्यति भइसकेपछि सर्वोच्च अदालतले के भनेर फैसला गरेको छ त भन्दाखेरि अहिले अन्तरिम आदेश जारी गर्न नपर्ने भनेर फैसला गरेको छ। एक प्रकारले सर्वोच्च अदालत पनि स्पष्ट भइसकेको छ र मलाई लाग्छ सबै राजनीतिक पार्टी पनि स्पष्ट छन् र बरुले तपाईँलाई सोध्न खोजेको चाहिँ तपाईँ संलग्न भएको भनेर धेरैलाई लागेको घटना होस् वा अरू पनि घटना त्यस्ता दर्जनहरू घटनाहरू छन्, त्यो घटनाहरूको एक एक गरेर तपाईँहरूले मिडियामा आएर आफ्नो सफाई दिने कि वा त्यसलाई चाहिँ यो राजनीतिक हो वा यो होइन भनेर चाहिँ केले कसले निर्कुल गर्छ? त्यो निर्कुल गर्ने वास्तवमा सत्य निर्पण आयोगले नै भन्छ। त्यो चाहिँ त्यो चाहिँ अहिले सहमति भएको छ, चाँडै बन्दु भन्छ, छिटो भन्दा छिटो त्यो बनाउनु पर्छ, त्यो बनाउनुको विकल्प छैन। त्यो भएपछि त्यसलाई निष्कर्ष भएको शान्ति सम्झौतामा उल्लेख भए अनुसार तत्कालै बन्ने भन्ने यी सबै कुरा एउटा राजनीतिक सहमति नभएको कारणले चाहिँ यस्तो हुन गएको। यी सबै कुरा जग्गा फिर्ताको कुरा, वाइसेलका कुरा, अनि त्यसपछि गएर चाहिँ यी सत्य निर्पणको कुरा, बेपत्ताका कुरा, मारिएका कुरा, यी सबै कुरा चाहिँ राजनीतिक सहमति नभएका कारणले भएको हो। अहिले राजनीतिक सहमति भएको छ, अब एक एक गर्दै यो चाहिँ समाधान हुँदै जान्छ। अब सर्वोच्च अदालतको फैसलाले राजनीतिक प्रकृतिको भनेर देख्दैन भने अरूले कसरी देख्न सक्छन्? समस्या यहाँनिर छ नि, अहिले जस्तो सज्जन मान्छेले सुन्नु न ठिक छ अग्निजी, के भने यो यो जे कुरालाई पनि ढाकछु गरेर हुँदैन, ढाप्सो गएर कहीँ पुग्न सकिँदैन। जिल्लाले के भन्यो, पुनर्वेदनले के भन्यो, माओवादीले के भन्यो कुरा होइन, सर्वोच्चले के भन्यो प्रश्न त्यहाँ छ। जिल्लाले फैसला गर्छ, त्यो माथि पुनर्वेदन आउँछ, त्यो माथि सर्वोच्चमा जान्छ र सर्वोच्चले गरेको फैसला अन्तिम हुन्छ। त्यस कारण यो विषयलाई त्यति हल्का फुल्का तरिकाले टार्न सक्ने प्रकृतिको भएन। सर्वोच्च अदालतको फैसलाले चाहिँ राजनीतिक प्रकृति नदेख्ने, अब हामीले सडकबाट चाहिँ राजनीतिक प्रकृति देखेर कसरी पार लाग्न सक्छौँ? यो गम्भीर विषय छ। सिटोलाजी तपाईँहरू सबै यो अदालतले गर्दा हुने भए भए त शान्ति सम्झौतामा उल्लेखै नगरे भए भइहाल्थ्यो नि, माफी दिने वा हेर्ने भन्ने। सही कुरा हो,
यो संविधान सभा गठन हुनुभन्दा अगाडिको अदालतका फैसला भएदेखि बेग्लै ढङ्गले हेर्थे होला होइन, गणतन्त्र कार्यान्वयन हुनुभन्दा अगाडिका फैसलाहरू भए बेग्लै ढङ्गले हेरिन्थ्यो। गणतन्त्र कार्यान्वयन भइसकेपछि, संविधान सभा बनिसकेपछि, माओवादी नै यो देशको कार्यकारी प्रमुख बनिसकेपछिको सर्वोच्च अदालतको फैसला भएको हुनाले यसले अर्को मोड लिएको छ, यो स्वाभाविक, यसले हेर्नुपर्छ हामीले। त्यो पनि हो, अर्को कुरा यसमा एक वाक्य महत्वपूर्ण रूपमा थप्नुपर्ने छ, जस्तो पुरानो मूल्य मान्यता कानून संविधान सबै फेर्ने भनेर हामी संविधान निर्माणमा छौँ कि, त्यस कारणले पुरानो मूल्य मान्यतामा आधारित भएर अदालतले फैसला गरेर नमान्ने त अहिले चाहिँ त्यसमा नमान्ने भन्ने कुरा त भएन, तर त्यो अदालत चाहिँ भनौँ न यो सत्य निरूपणसित चाहिँ एकाकार भएर जानुपर्छ कि, नत्र त पुराना कानून पर्ने चाहिँ पुराना नियमहरूको आधारमा फैसला हुन सक्दैन। त्यसो भएपछि त हामीले किन संविधान बनाउनु पर्थ्यो, त्यो पुरानै नै छँदैछ नि। त्यस कारण म के भन्छु भने अदालतले चाहिँ सहयोगी भूमिका खेल्न सक्छ, तर मूल कुरा चाहिँ के भने सत्य निरूपण आयोगले नै त्यसको चाहिँ निरूपण गर्नुपर्छ। भनेपछि अदालतको सहयोगी भूमिका भने तपाईँलाई सप्ठ्यारो पर्ने चाहिँ मान्ने, अप्ठ्यारो पर्ने निर्णय चाहिँ अदालतको नमान्ने भन्नु पर्छ। होइन, मैले मूल प्रस्तावनाको कुरा गर्दैछु। एकैछिन तपाईँको प्रश्न लिन्छु, अगाडि ढाका टोपी लाउने, छोटोमा राखिदिनुहोस् परिचय दिएर। मेरो नाम भीमबहादुर बस्नेत हो, मेरो घर झापा हो, मेरो दुई भाइ छोराहरूलाई त्यति बेला 2060 मङ्सिर 19 र 28 गते भैरवनाथ गौडको राजु बस्नेतको नेतृत्वमा गएको टोलीले पक्राउ गरेर हालसम्म बेपत्ता गरेको छ। मलाई के लागिरहेछ भने सेनाको लोकतान्त्रिकरण करि करि भइसकेको छ, किनभने बाबुरामको चियापानमा रुकमाङ कटवालले चिया खाँदा मुसमुसो हाँसेर खाइसके। अहिलेका सर्वोच्च अदालतका न्यायाधीशहरू कहिले लोकतान्त्रिकरण हुने? कृष्ण सिटौलालाई एउटै प्रश्न हुन्छ मेरो अन्तिममा, तपाईँले पटक पटक घर जग्गा कब्जा फिर्ता हुनुपर्छ भनेको छ, तपाईँ स्पष्ट आत्मामा छातीमा हात राखेर भन्नुहोस्, हाम्रा छोरा नातिहरूको ज्यान गएको कुरा र त्यो सामन्तीको जग्गा कुन ठुलो हो, त्यसमा जोखेर कति कति पर्सेन्ट भाग लगाउनु त भाग लगाउनु सिटोलाजी त्यस्तो भाग लगाउन मिल्छ र प्रतिशतमा? द्वन्द्वकालीन अवस्थामा माओवादीले पनि बेपत्ता पारेको छ, माओवादीले पनि जघन्य अपराध गरेको छ, राज्यबाट पनि भयो, यसलाई कसरी एड्रेस गर्ने त? मानिस त मरे नि 17,000, सेना मरे, प्रहरी मरे, माओवादी मरे, सर्वसाधारण सम्बोधन भनेको प्रधानमन्त्री बाबुराम भट्टराईले भने जस्तो सबैलाई आम माफी दिइने हो, सर्वसाधारण मरे, सबै मरेर तपाईँको अहिले 17,000 एराउन्ड त्यसको डाटा आएको छ। एउटा पक्ष मात्रै मरेको छैन, बेपत्ता भएका छन्, एउटा पक्षले मात्रै गरेको छैन, दुइटै पक्षले गरेका छन्। यसलाई के गर्ने त भन्नाले यो सत्य निरूपण हुनुपर्छ, फ्याक्ट फाइन्डिङ हुनुपर्छ, आउनुपर्छ भनेर सत्य निरूपण मेलमेल आयोग गठन गरौँ भन्ने एउटा कन्सेप्ट बन्यो। दोस्रो, बेपत्ताहरूको छानबिन आयोग गठन गर्नुपर्छ, कानुन बनाएर भन्ने भयो। सबभन्दा म यो अहिलेको अवस्थामा शान्ति प्रक्रिया टुङ्गिन्छ कि भनेर एउटा अपेक्षा, आशा, एउटा विश्वास जनतामा उठिरहेको बेलामा धेरै तितो कुरा बोल्न चाहन्न, तर यति एउटा कुरा चाहिँ भन्न चाहन्छु, संविधान सभाको निर्वाचनपछि दुईटै कानुन सरकारको तर्फबाट संसदमा पेश गरेर पास गराउने इनिसिएटिभ लिने, नेतृत्व लिने काम सरकारको हो, खास गरी गृहमन्त्री अन्तर्गत पर्दछ विषय। यताका दिन भएन संविधान सभापछि प्रधानमन्त्री को बने, गृहमन्त्री को बने? सुरुमा प्रधानमन्त्रीजी प्रचण्डजी बन्नुभयो, वामदेवजी गृहमन्त्री बन्नुभयो, हामी प्रतिपक्षमा छौँ। त्यसपछि आज माधव नेपालजी प्रधानमन्त्री बन्नुभयो, गृहमन्त्री रावलजी बन्नुभयो। त्यसपछि झलनाथजी प्रधानमन्त्री बन्नुभयो, महराजी माओवादीकै गृहमन्त्रीजी बन्नुभयो। अहिले बाबुरामजी प्रधानमन्त्री बन्नुभएको छ, विजय गैसदारजी गृहमन्त्री बन्नुभएको छ। पीडित पक्ष दुवैतिर छन्, यहाँ माओवादीबाट पीडित भएका मानिस पनि छन्, राज्यबाट पीडित भएका मानिस पनि छन्, र यो नेपाललाई यो समग्र पीडाबाट मुक्त गराउनको लागि सानोतिनो चित्तले पनि हुँदैन, सानोतिनो अभियानले पनि हुँदैन, ठुलै चित्त ठुलै छाती बनाउन सक्नुपर्छ र ठुलै अभियान हामीले सञ्चालन गर्न सक्नुपर्छ। विगतमा ठुलो चित्त बनेन, ठुलो अभियान सञ्चालन भएन, सरकारले एकलौटी ढङ्गले जान खोज्दा अघि मैले अलिकति राजनीतिक कुरा गरेको थिएँ, जुन कुरो अग्निजीले भनिसक्नु, त्यो बाटो छोडेर शान्ति संविधानको बाटोमा आयौँ। स्वयं प्रचण्डजीले सार्वजनिक रूपबाट भन्नुभएको छ कि विगतमा विद्रोहकै बाटो थियो माओवादीको, तर त्यो छोड्यौँ, अब शान्ति लोकतन्त्रको संविधानको बाटोमा आएका छौँ, अब विस्तृत शान्ति सभामा टुङ्ग्याए टुङ्ग्याए भन्नु उहाँले हिँड्नु भएर, तर हामीले त्यही भनेका कुरामा विश्वास गरेका छौँ। तपाईँले भने ठुलो चित्त र ठुलो अभियान भनेको सबैलाई आम माफी दिने हो, होइन? फेरि तपाईँले गलत व्याख्या नगरिदिनु होला। विस्तृत शान्ति सम्झौतामा हामीले जे स्पिरिट उल्लेख गरेका छौँ त्यही भन्छ, हामीले अगाडि जानुपर्छ। आम माफी यसमा धेरै पीडितहरूको स्तर धेरै प्रकारको छ नि, एकै प्रकारको मात्र स्तर छैन। कोही मानिस मरेका छन्, त्यसका परिवारलाई बुझ्नु पर्यो, मानिस अङ्गभङ्ग भएका छन्, मानिस विस्थापित भएका छन्, मानिसको सम्पत्ति नष्ट भएको छ, अब कानुन बनाउँदाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउँदा, बेपत्ताहरूको छानबिन आयोग गठन गर्दाखेरि
त्यहाँ गइएर गम्भीरतापूर्वक सभासदहरूले सांसदहरूले सोचेर कानुन बनाउनु पर्छ र त्यसपछि अब सहभागीहरूकोमा म फेरि जान्छु। एकदम धेरै हात उठेको छ। म चाहिँ गोपकृष्ण भट्टराई, म मानव अधिकारको विद्यार्थी। अघि सापकोटाज्यूले के भन्नुभयो भन्दाखेरि म निर्दोष छु, म माथि झुटो आरोप लाग्छ। आज यो यहाँनेरि भन्ने कुरो उहाँ किन काभ्रे प्रहरीमा गएर भन्न सक्नुहुन्न? एक, किनकि उहाँको नाममा किटानी जाहेरी छ। उहाँले राज्यले राज्यका निकायहरूलाई मान्ने कि नमान्ने, सर्वोच्चको आदेशलाई मान्ने कि नमान्ने, राज्यले स्थापित गरेका निकायहरूलाई चाहिँ मान्ने कि नमान्ने, आज यहाँनेरि हाम्रो सामु उहाँ चाहिँ म निर्दोष छु भनेर कुर्लिरहँदाखेरि उहाँले गएर त्यहाँनेरि प्रहरी कार्यालयमा गएर बयान दिने कि नदिने प्रश्न यहाँ हो। यस्तो किसिमले चाहिँ हेर्नु हुँदैन भन्ने मेरो आग्रह हो। धन्यवाद। धन्यवाद तपाईँको विचारका लागि। प्रश्न सोध्दैछु तर म अग्नि सापकोटाबाट उहाँको जुन प्रश्न थियो त्यो जवाफ लिइहाल्छु। त्यो मैले व्यवहारबाटै साबित गरिसकेको छु। सर्वोच्च अदालतमा मुद्दा पर्दाखेरि सामान्यतया मान्छेहरू सर्वोच्च अदालतमा जाने गर्दैनन्, तर मैले सर्वोच्च अदालतमा मुद्दा परेपछि गएँ र त्यहाँ बहस हुने र त्यो बहस धेरै उच्च स्तरमा भएको थियो। साँच्चै कि त्यो एउटा सत्य अन्वेषणको कुरा पनि थियो। त्यसकारण मैले राज्यका सबै अङ्गहरूको सम्मान पनि गरेको छु र सत्यको अन्वेषणमा चाहिँ पुरै चाहिँ म समर्पित भएर लागेको छु। र मलाई के विश्वास छ भने यो भ्रम केही समयको लागि हुन्छ। तर तपाईँकै पार्टीले राज्य मन्त्री बनाएको एकजना जो तपाईँकै जिल्लाबाट आएका सभासद हुनुहुन्छ, उनी पनि प्रहरीको त्यस्तै निगरानीमा प्रहरीले खोजी गरेको सूचीमै पर्छन्। के अरे, किन नगएका होलान्? अब खोजीको कुरा हल्ला त मैले पनि सुनेको छु, तर यो चाहिँ फेरि पनि द्वन्द्वकालमै भएको र फेरि उहाँ चाहिँ प्रत्यक्ष सहभागी भएर गरेको सम्झौतामा के स्पष्ट उल्लेख छ भने द्वन्द्वकालमा लागेका आरोपहरू, दाबीहरू, उजुरीहरू यी सबै चाहिँ खारेज गरिनेछन् र जेलमा परेकाहरूलाई रिहा गरिनेछन् भन्ने त्यो महल छ नि, त्यो महल पुरै 100% यसमा आकर्षित हुन्छ। त्यसकारण यो राजनीतिक स्टन्टबाजी मात्रै हो, त्यसकारण उहाँ त्यहाँ गइरहनु पर्दैन। ए, अगाडि तपाईँले हात उठाउनु भएको थियो अगाडिको सभा, म तपाईँको लिन्छु। नमस्ते, म सूर्य पौडेल, कोटेश्वर 35। 19,602 सेनालाई अहिले चाहिँ 6,500 झारेर चाहिँ 13,102 चाहिँ सेनाबाट चाहिँ अवकाश दिँदैछ र ती 13,102 सेनाहरू भोलि चाहिँ अवकाश दिएर चाहिँ बाहिर आइसकेपछि सही ढङ्गले तिनीहरूको चाहिँ पुनःस्थापना भएन र चाहिँ रोजगार भएन र चाहिँ व्यवस्थापन भएन भने 13,102 फेरि विद्रोहको झन्डा उठायो भने त्यतिखेर जिम्मेवारी यी राजनीतिक दलका नेताहरू हुने कि नहुने? हस्, म अग्नि सापकोटाबाटै जवाफ लिउँ। तपाईँलाई म के विश्वास दिलाउँछु भने 6,500 सेनामा समायोजन हुन्छन्, पुनर्स्थापनाको कुरा छ, त्यहाँ प्याकेजको कुराहरू छ, यी सबै कुराहरूले सबैको चित्त बुझाउने गरी नै यो सहमति गरिएको छ। तपाईँले भनेको जो खतरा तपाईँले देखाउनु भयो, त्यो सम्भावना जुन देखाउनु भयो, त्यताप्रति सचेत गराउनु भयो, धन्यवाद। तर यसको व्यवस्थापन हामी राम्रोसित गर्न सक्छौँ र नारायणजीले भने जस्तो पार्टीभित्र बहस छ, अलि तातो बहस नै छ। यो तातो बहसलाई चाहिँ हामीले चाहिँ एउटा सही निष्कर्षमा पुर्याउँछौँ। केन्द्रीय समितिको बैठक पनि चाहिँ हाम्रो चलिरहेको छ, सिसाउन सकिन्छ त्यसो। यो सुल्टिन्छ र यो शान्ति प्रक्रिया पनि अगाडि बढ्छ र संविधान लेखन पनि चाहिँ अब अगाडि। एउटा कुरा, विस्तृत शान्ति सम्झौतामा तपाईँहरू लेख्नु भएको थियो सेनाको उपयुक्त संख्या निर्धारण गर्ने, सेनाको संरचनालाई लोकतान्त्रिक बनाउने र समावेशी चरित्रको बनाउने, त्यो चाहिँ सुनिश्चित भए हुन्छ हो तपाईँहरूले तपाईँहरूको 6,500 लडाकु त्यहाँ हालिदिएपछि? अब अहिले ट्याक्कै हामीले सोचे जस्तै त हुने भएन नि, हामी त काङ्ग्रेसले सोचे जस्तो नि हुँदैन, एमाले सोचे जस्तो नि हुँदैन, ए माओवादीले सोचे जस्तो नि हुँदैन, राष्ट्रको आवश्यकता अनुसार हुन्छ क्या। नेपाली सेनालाई लोकतान्त्रिकरण गर्दै लिएर जाने भन्ने कुरा यो क्रमिक रूपमा अगाडि बढिरहने प्रक्रिया हो। लोकतन्त्र निरन्तरको एउटा प्रक्रिया, अब मानव अधिकार आयोगको केही पाठ्यक्रम नै लगाएर हालिदिनु पर्ने हो कि? अझ रुखमाङ्गत कटुवालसँग गफ गर्दा उनले के भन्थ्यो भने लोकतान्त्रिकरण भनेको ट्रेड युनियन खोल्ने हो र सेनाभित्र भन्थे, त्यही खोल्ने बनाउने हो कि के हो? लोकतान्त्रिक प्रक्रिया भनेको त्यो संस्थालाई पारदर्शी बनाउने, संसदप्रति उत्तरदायी बनाउने, सरकारप्रति उत्तरदायी बनाउने, कानुन भवन सञ्चालन गर्ने पद्धति त हो नि, त्यसलाई किन त्यत्रो हडलको रूपमा हेर्नुपर्छ र? त
त्यसलाई सही सम्बोधन गरेर अगाडि बढ्नको लागि सबैबाट चाहिँ किन प्रयास हुनुपर्छ। शान्ति प्रक्रिया कार्यान्वयन हुने दिशामा अगाडि बढेको छ अब चाहिँ भनेर तपाईँले बहसको अगाडि बढेको छ। म तपाईँलाई बताउँछु, म 3 वर्षदेखि समायोजन र पुनर्स्थापना सम्बन्धी विषय एक पाइला पनि अगाडि बढ्न सकेन र सबभन्दा दलहरूको बिचमा मनोमालिन्य र अविश्वास त्यहीँबाट खडा भएको नेपालको शान्ति प्रक्रियाको सन्दर्भमा। अहिले आएर रहेका लडाकुहरूमध्ये 6500 चाहिँ के नेपाली सेनामा सेनाको विधि प्रक्रिया बमोजिम त्यसको स्ट्यान्डर्ड नर्म्स बमोजिम त्यहाँ लैजाने लगिनेछ र अन्य बाँकी रहेकाहरूलाई चाहिँ के छ भने पुनर्स्थापना र पुनर्स्थापन नजानेहरूलाई चाहिँ के छ भने तत्काल नगद दिएर भए पनि उनीहरूलाई रोजाएर घर गाउँ पठाइने चाहिँ निर्णय भएको छ। पार्टीभित्रैबाट तिमीहरू चाहिँ समायोजनमा नजाऊ भनेर भनिएको छ, त्यो कसरी कारण होला? पछिले विद्रोह गरे भने के होला? तपाईँले के सोचिरहनु भएको छ? त्यसमा चाहिँ मलाई के लाग्छ भने हामीहरू कुनै पनि पार्टीका समग्र नेताहरूसँग गएर कुराकानी गरेर निष्कर्षमा पुग्ने पद्धति हुँदैन। शीर्ष नेताहरूको तम बैठक हुन्छ, शीर्ष नेताहरूको बिचमा सहमति भएपछि आफ्नो पार्टीमा त्यो लागू गर्न नेताहरू सक्षम हुनुहुन्छ भने हामीले विश्वास गर्ने हो। र मलाई लाग्छ 7 गतेसम्ममा समूह विभाजन भइसक्नुपर्छ, हाम्रो समझदारी त्यो हो। 7 गते पछिबाट चाहिँ सम्बन्धित सुरक्षा निकायमा प्रवेश गर्ने प्रक्रिया अगाडि बढ्दछ र गाउँमा जाने प्रक्रिया पनि 7 गते पछिबाट प्रारम्भ हुन्छ। र मलाई लाग्छ यो मङ्सिर महिनाभित्रमा यो शिविरहरू सबै उठिसक्छन्। मेरो विचारमा यो हुनुपर्छ, हामीले गरेको समझदा चाहिँ हो। त्यही हो कुरा, त्यसै हो। यो शान्ति सम्झौता जुन छ नि, यसको विकसित रूप भने 7 बुँदेलाई यो धेरै शक्तिशाली छ, किनभने यसले चाहिँ जनताको चाहिँ जनादेश पाएको छ। जनताको जनादेश पाएको हुनाले यो अगाडि जान्छ। जहाँसम्म पार्टीभित्रको कुरा गर्नुभएको छ, सिटोलाजीले भन्नुभएको कुरा ठिकै हो, त्यो हामीले जिम्मा लिने कुरा हो। र म के स्पष्ट पार्न चाहन्छु भने आज बिहानसम्मको चाहिँ कमरेड किरण कमरेड बादलका भनाइहरूलाई तपाईँले सारमा गएर चाहिँ हेर्नुभयो भने त्यो हाम्रो सैद्धान्तिक कुरा हो। भोलि चाहिँ हामीले अहिले राखेका कुराहरू चाहिँ इतिहासले साबित गर्छ भन्ने ढङ्गले जानुभएको छ। त्यसकारण यो प्रक्रियालाई अगाडि बढाउनका लागि उहाँहरूबाट चाहिँ क्रियात्मक रूपमा अवरोध सिर्जना हुँदैन। राष्ट्रिय सहमतिको सरकार भन्ने पनि त्यहाँ कहीँ छ 7 बुँदेभित्र, त्यो चाहिँ कहिले हो? यो राष्ट्रिय सहमतिको सरकारको चाहिँ अलिअलि साइडमा त कुरा चलिरहेको छ, तर फेरि आम सहमति के छ त भन्दाखेरि यो शान्ति प्रक्रियालाई नि अलिकति तीव्रता दिउँ, यो संविधान लेखनलाई नि तीव्रता दिउँ। तीव्रता दिइसकेपछि अनि त्यो संयुक्त राष्ट्रिय सरकारको कुरा गर्दा चाहिँ बढी सान्दर्भिक हुन्छ, नेपाली जनताले त्यसलाई चाहिँ समर्थन पनि गर्छन्। नत्र यो सरकार सत्ताका कुराहरू धेरै गर्दाखेरि चाहिँ नेपाली जनता दिक्क पनि भएका छन् भन्ने खालको राजनीतिक पार्टीहरूका बिचमा चाहिँ राम्रो समझदारी भएको छ। यसलाई होइन यो बुझेको होइन, उल्लेखै गरेका छौँ हामीले। शान्ति प्रक्रिया र संविधान निर्माणको क्रमसँगै राष्ट्रिय सहमतिको सरकार गठन गर्ने प्रक्रिया अगाडि बढाइनेछ भनेको छ। अहिले हामी प्रक्रियामा छलफल प्रारम्भ गर्न बाँकी छ र मलाई के लाग्दछ भने यो 7 गतेभित्र अहिले गरेको सहमतिको एक चरण पुरा हुन्छ। 7 गते पछि 14 गतेभित्र पुग्दा 14 गते हामीले संविधान सभाबाट छोटै समयको लागि भए पनि संविधान कार्यकाल थप गर्नुपर्ने अवस्था देखिन्छ। त्यो थप्नुहुन्छ अहिले? अहिले यसमा छलफल गरिसकेका छैनौँ हामीले, अहिले 3 महिना हुन्छ कि 6 महिना हुन्छ छलफल गर्न बाँकी छ। मलाई लाग्छ 7 गते पछि 14 गतेको बिचमा राष्ट्रिय सहमतिको सरकार गठनका सन्दर्भमा पनि छलफल हुन्छ र छलफलपछि अनि कसको नेतृत्वमा कसरी सरकार बनाउने कुरा, कहिले बनाउने कुरा, त्यो एउटा टुङ्गोमा 14 गतेपछि सरकार परिवर्तन। मूल कुरा यो मङ्सिर 7 गतेभित्र यो भएको शान्ति प्रक्रियाको कार्यान्वयनले राजनीतिक दलहरूको बिचको विश्वास अरू मजबुत बनेर जान्छ र त्यो विश्वासको आधारमा 8 गतेपछि 14 गतेको बिचमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सन्दर्भमा छलफल अगाडि बढ्छ र त्यसले एउटा निश्चित आकार लिन्छ, एउटा सहमतिमा पुग्छ। 14 गते सायद सरकार परिवर्तन हुन्छ, म त्यो भन्न सक्दिनँ अहिले, तर 14 गते चाहिँ संविधान सभा कार्यकाल थप गर्नुपर्ने अवस्था छोटै समयको लागि भए पनि। अब म यहाँ सहभागीको केही प्रश्नहरू लिन्छु, म तपाईँको लिन्छु। नमस्ते, मेरो नाम प्रभास गौतम हो, म चाहिँ एसियन स्टडी सेन्टर फर पिस एन्ड कन्फ्लिक्ट ट्रान्सफर्मेसनमा अनुसन्धान सहायकको रूपमा काम गर्दैछु। 12 बुँदे समझदारीपछि नेपालमा जति पनि 50 भन्दा बढी सम्झौताहरू भएका छन् र यो सबै जसो सम्झौताहरूमा चाहिँ हामीले एउटा के कमजोरी पाउँछौँ भने हरेक बुँदाहरूलाई राम्रोसँग व्याख्या स्पष्ट रूपमा व्याख्या गरिएका छैन, जसले गर्दाखेरि त्यो सम्झौता हस्ताक्षर भएर बाहिर निस्क्यो र नेताहरू बाहिर आएपछि उनीहरूले आफैले आफ्नै रूपमा चाहिँ आफूलाई अनुकूल हुने रूपमा व्याख्या गरेको स्थिति एउटा छ र अर्को चाहिँ अनुगमन समितिहरूको व्यवस्था छैन। यो चाहिँ कुनै पनि सम्झौता भएपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति अनुगमन समितिहरू अथवा त्योसँग रिलेटेड व्यवस्था नभएपछि त्यसलाई कार्यान्वयन गर्ने अप्ठ्यारो हुन्छ र यो चाहिँ एकदमै आवश्यकता पर्ने कुरा हो, तर यो नभएको हुनाले पनि नेपालमा शान्ति सम्झौताहरूको कार्यान्वयन गर्न
अलि ढिला र ढिला भएको जस्तो मलाई लाग्छ। हस् प्रवास, एकदम धन्यवाद। मेरो महादेव बानिया, मेरो घर गोर्खा, द्वन्द व्यवस्थापन त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दैछु। मेरो प्रश्न चाहिँ तपाईँको यो जुन आर्मीलाई लोकतान्त्रिकरण गर्ने सम्बन्धी, हिजो नेपाली सेना कसरी ट्रेन भएको थियो हिजोको ब्यारेकमा, सिपाही भनेका राजाका रैदी हुन्, यही हिसाबले यो मेन्टालिटीले उनीहरूको जुन हिजो ट्रेनिङ भएको थियो, माओवादी सेनाहरू मार्क्सवाद र लेनिनवाद अथवा माओवाद भनेर एउटा फिलोसफीमा छुट्टै तरिकाले ट्रेन भएको थिए, यिनीहरूको त ल समायोजन भयो। तर यो लोकतान्त्रिकरण भनेको छ आर्मीभित्र, अब आर्मीका जर्नले भनेको कुरो प्रधानमन्त्रीले मान्ने हो कि कटवाल जस्ता प्रकरण गरेर सरकार ढाल्ने र आर्मीलाई बलियो बनाउँदै जाने, तपाईँहरूले आर्मीलाई उचाल्ने, एकपट्टिबाट माओवादीले विपक्ष बनाउँदै त्यसरी डबल एउटा भनौँ न एउटा रोलको प्ले गरेर तपाईँले देखाउने हो कि त्यसरी, अथवा लोकतान्त्रिकरणको परिभाषा के हो र आर्मीमा के गरिन्छ, अब कहिले गरिन्छ र तिनीहरूलाई अब कसरी ट्रेन गरिन्छ, अब जतिसुकै जे भने लोकतान्त्रिक साई मात्रै झिकिएको त हो। नेपाली सेनाको लोकतान्त्रिक प्रक्रियाको नाममा अहिले हामीले तत्काल केही गर्न सक्ने अवस्था छैन, केही गरिराख्नुपर्ने अवस्था छैन। तत्काल हामीले जे गर्छौँ भनेर हामीले संविधानमा उल्लेख गरेका छौँ, तत्काल गर्ने कुरा त्यो हामी गर्दैछौँ। जस्तै एउटा उदाहरण दिन्छु तपाईँलाई म, जस्तै हामीले संविधान सभाको निर्वाचनपछि 6 महिनाभित्रमा शान्ति प्रक्रिया टुङ्ग्याउने र 1.5 वर्षभित्रमा बाँकी 1.5 वर्षभित्रमा नयाँ संविधान ल्याउने भनेर हामीले उल्लेख गरेका थियौँ। तर 6 महिनाभित्रमा हामीले शान्ति प्रक्रिया अगाडि बढाउन सकेनौँ, मूल कुरा त्यहाँनिर छ। र समस्या तपाईँ लागि रूपमगत कटवालको कुरा उल्लेख गर्नुभयो, प्रश्नको मैले उत्तरै भेटिनँ। मैले भन्न खोजेको कुरो चाहिँ कसरी लोकतान्त्रिकरणको परिभाषा के हो, त्यो त सैद्धान्तिक रूपमा भयो, तर यसलाई कसरी यिनीहरूलाई जति पनि जस्तै 6,065 महानिर्देशन बनाएर तपाईँको एउटा जस आर्मी पुलिसबाट सबैबाट एपिएफबाट सबैबाट गएर एउटा महानिर्देशनमा छुट्टै भन्छ, उनीहरूको त होल टोटल पुरै ट्रेन होला, एउटा नयाँ तरिकाले नयाँ नेपाली सेनाको कुरो गरिएको छ, राष्ट्रिय सेनाको कुरो गरिएको छ, तर जति अब हजारौँ बाँकी रहन्छ नि नेपाली, यता साई नेपाली सेना भनौँ पहिला, अहिले त नेपाली सेना नामाकरण गरियो, यिनीहरूलाई चाहिँ यिनीहरूको हेड मान्छे टाउकोदेखिको लिएर जनरल कर्णदेखिको लिएर यिनीहरूलाई कसरी ट्रेन गरिन्छ, यिनीहरूको त एउटा मेन्टालिटी हिजो तपाईँले जे तपाईँले सिद्धान्त हिजो त्यो त भित्र रहिरहन्छ, कसरी यिनीहरू ट्रेन हुन्छ, यिनीहरूलाई त फेरि तालिम गराइन्छ कि अथवा मानवाधिकार मात्रै शिक्षा त दिइरहेछ, कसरी ट्रेन हुन्छ। मलाई परिवर्तन भइसकेपछि हामीले राज्यको अङ्गहरूलाई विश्वास गरेर विश्वास लिँदै अगाडि जाने पनि हो। परिवर्तन भइसकेपछि नेपालमा सबै राज्यका अङ्गहरू, चाहे त्यो न्यायपालिका भनोस्, चाहे त्यो प्रशासन भनोस्, चाहे प्रहरी भनोस्, चाहे सेना भनोस्, नेपालमा राजा रेन्जेलसम्म राजाप्रति लोयल सबै नै थिए। त राजतन्त्र गइसकेपछि र अर्को पद्धति आइसकेपछि, लोकतान्त्रिक पद्धति आइसकेपछि, लोकतान्त्रिक पद्धतिको मार्फतमा यिनीहरू आएका छन्, सबै राज्यका अङ्गहरू आएका छन्, र ती सबै राज्यका अङ्गलाई चाहे प्रशासन भन्नुहोस्, चाहे न्यायपालिका भन्नुहोस्, चाहे प्रहरी भन्नुहोस्, चाहे तपाईँको सेना भन्नुहोस्, चाहे अरू जति पनि राज्यका अङ्गहरू, सबै अङ्गहरूलाई राजनीतिक दलहरूले, संसदले विश्वासमा लिएर उनीहरूलाई समय सापेक्ष सुधार गर्दै, लोकतान्त्रिकरण गर्दै अगाडि जाने सबभन्दा सर्वोत्तम बाटो हो। ती सबैलाई वास आउट गरेर, सबैलाई किनारा लगाएर निकालेर अगाडि जान सकिँदैन, राज्य सुधारका क्रमलाई अगाडि बढाएर लिएर जानुहोस्। मैले एकदम अन्तिममा म अगाडि तपाईँको लिन्छु। म शान्ता भण्डारी, मेरो घर बालाजु, म विभत्ता परिवार, मेरो छोरा विभत्ता हो विपिन भण्डारी। मैले पहिला पनि सिनौलाजीलाई कुरा राखेका थिएँ, सर्वोच्चको फैसला मान्नुपर्छ भन्नुभयो उहाँले, त्यही ढुङ्गेलकै कुराबाट फैसला मान्नुपर्छ भने सर्वोच्च अदालतले विभत्ता पार्ने फलाना फलाना पुलिस हुन् भनेर दिएको थियो भने तिनलाई बरुवा पुरस्कृत दिने शेरबहादुर देउवा सरकार हुनु बेला मेरै छोरो लगायत सबै विभत्ता हुने, सहित विभत्ता हुने त्यतिखेरै भ्या छ। जग्गा फिर्ता कुरै नगर्नु होला तपाईँहरू, जग्गा फिर्ता त कुनै हालतमा हुँदैन हामी सहित विभत्ताले, मान्छे सार्वजनिक गर्नु छैन, सहित भ्या छ विभत्ता, तपाईँहरू कुर्सीमा के शान्ताजी, तपाईँकै पार्टीको मान्छे प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, कार्यान्वयन गर्ने ठाउँमा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले गर्नुभयो होला नि त यो कुरा, उहाँहरूलाई भन्नु भएन तपाईँले? उहाँ बस्नु आउँछ एउटा कुर्सीमा मात्रै बस्नु आउँछ, कार्यान्वयन गर्न सक्नु भएको छैन, सबैले पेल्या छ वरिपरि भनेर हुन्छ होला त कार्यान्वयन। अब हामी सबैले आवाज उठाउने उहाँलाई मुद्दा हाल्छौँ, जग्गा फिर्ता कुरै नल्याउनु होला तपाईँहरू, हाम्रा त्यत्रो मान्छे सहित विभत्ता हुने, जग्गा जग्गा कति जग्गा तपाईँलाई चाहिएको छ हामी दिन्छौँ। मेरो पनि एक्लो छोरा हो, मलाई पनि छोरा अहिले त्यही कुर्सीमा बसाइने लागेको थियो थिएन, मेरो छोरा पनि ठुलो हुन्थ्यो नि, केन्द्रीय सदस्य हो विद्यार्थीको, काठमाडौँ हाँकेर बसेका थियो, तिनी छोराहरू सायद विभत्ता हुने, तपाईँहरू कुर्सीमा बसेन डग्गा फिर्ता जानुहोस् त, हामी हामी हुन दिने छैन, त्यो कुनै हालतमा दिनु डग्गा फिर्ता, हाम्रा मान्छे आउनु पर्यो। हस्, एकदम धन्यवाद। हस् भनेपछि कृष्ण प्रसाद श्रीवालाजी, यो चिजबाट तपाईँले पक्कै बुझ्नुभयो होला कि शान्ति प्रक्रिया कार्यान्वयन हुन बडो कठिन छ, शान्ति सम्झौता अनुसारको त्यो सबै कुरा कार्यान्वयन हुन, कानुन नबनाइकन हामी अगाडि जान खोज्यौँ यसै हचुवाको भरमा निर्णयको आधारमा भने त्यो निष्कर्षमा पुर्याउन हामी सक्दैनौँ। त्यसैले अहिले म प्रतिपक्षकै एकजना जिम्मेवार व्यक्तिको हैसियतले नै मेरो सरकार समक्ष आग्रह छ
यो बेपत्ताको छानबिन आयोग सम्बन्धी कानुन र सत्यनिरूपण तमिलन आयोग सम्बन्धी कानुन संसदमा सहमतिका आधारमा सिधै पारित गरियोस्। यो उहाँले यति भन्नु स्वाभाविक छ, जसका परिवार बेपत्ता भएका छन्, कति पीडा छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। त्यो पीडाको गहिराईबाट उहाँहरूले आक्रोश पोख्नु म अस्वाभाविक ठान्दिनँ। जो मान्छे मारिएका छन्, जसको सम्पत्ति नष्ट भएको छ, जो अपाङ्ग भएको छ, अङ्गभङ्ग भएको छ, सबैलाई राज्यले कुनै भेदभाव नगरिकन यसपटकको एउटा राम्रो फेरि एउटा निष्कर्ष के बनेको छ भने दण्डकालीन पीडितहरूलाई न्याय दिँदाखेरि कुनै भेदभाव गरिने छैन, समानताको आधारमा दिइनेछ हामीले भनेका पनि छौँ यसपटक। अब दण्डकालीन अवस्थामा पीडितहरूलाई राज्यले, राज्यमा जुनसुकै पार्टी गए पनि सबै पार्टीहरूले मिलेर त्यसलाई जिम्मेवारीका साथ वहन गरेर बोकेर हिँड्नुपर्छ र उनीहरूलाई चाहिँ हामी सँगले सही सम्बोधन गर्न सक्नुपर्छ। भनेपछि अघि सापकोटाज्यू शान्ति सम्झौता गरेको 5 वर्ष भयो, अवस्था यस्तो छ, त्यो पीडामा, द्वन्द्वकालको पीडितहरूको पीडामा मलम लाउने कसरी हो? म के विश्वास दिलाउन चाहन्छु भने यहाँभन्दा अगाडि जो बेपत्ताको छानबिनको आयोग बनेन, सत्यनिरूपण मेलमिलाप आयोग बनेन, यी सबै नबन्नुको पछाडिको मुख्य कारण के भने हाम्रो बीचमा राजनीति सहमति भएको थिएन। राजनीति सहमति नभएपछि हाम्रो विश्वासको वातावरण बनेको थिएन। अब बिस्तारै एउटा विश्वासको वातावरण बन्ने दिशातिर अगाडि बढेको छ। त्यसो त्यो वातावरण बन्दै जाँदाखेरि चाहिँ अब हामी एकअर्काको कुरा सुन्न सक्छौँ। अहिले त के भने सुन्नै नसक्ने जस्तो थियो। तुरन्तै सत्यनिरूपण तथा मेलमिलाप आयोग बन्नुपर्छ र त्यहाँ यसै गरी चाहिँ असाध्य जीवन्त छलफल हुनुपर्छ। उहाँहरूका भावनाहरू पुरै पोखिनुपर्छ, केन्द्रित हुनुपर्छ। त्यो तपाईँले अघि भन्नुभएको विश्वासको वातावरण बन्दैछ भन्नुभयो, विश्वासको वातावरण कायम रह्यो भने तपाईँले भने जस्तो जीवन्त छलफल गर्ने ठाउँ बन्ला र सायद त्यो बन्यो भने चाहिँ द्वन्द्वका क्रममा भएका पीडितहरूको जुन पीडा छ कम हुने, शान्ति प्रक्रिया एक ठाउँमा पुग्ने वा शान्ति प्रक्रियाका सम्झौताहरू कार्यान्वयन होलान्। आजको सासवालको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँ आफ्नो मोबाइलमा साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरेर आफ्नो सन्देश लेखी 6677 पठाउन सक्नुहुन्छ भने कार्यक्रमका बारेमा अरू प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो साझा सवाल बीबीसी नेपाली सेवा पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। शान्ति सम्झौताको 5 वर्षको यो समीक्षाको छलफलमा सहभागी भइदिनु भएकोमा माओवादीका नेता अग्नि सापकोटा र नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला अनि यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।